داره پوله پوله را هات باری هتای باری پای دندا دندا هات خور را کامی رای سوته شیشه پوله Oh my god! Oh, Shishnu Reza! Dabai, unta dabai, dabai! Oh, dabai! Organic, Shishnu! Oh my god! La, tala jo! Lo, mate tala dare! Shishnu le pola! Shishnu le pola, no na! Oh! Kya chala? Shishnu le धेरै गाह्रो है त्यस्तो भीर पाखा डाडामा गाह्रो पनि अति नै गाह्रो यो चाहिँ साह्रै गाह्रो कुरा चाहिँ गर्छ गरिँदैछ सबैजना भएर धरान पुगो पानी पुगो भने चाहिँ एकदम हामीले राम्रो हो अब पुर्याउनु चाहिँ अब कसरी पुर्याउने हो अब सबैजना यसरी मिलेरै जानुपर्छ होला नि हाम्रो ग्रुपहरू कता कता यहाँ भाइ एकजना जस्तो एकजना भाइ र दर्शकबिन यहाँ युवाहरू जेनेरेटर सारेको सारेको र निकै काम भयो आज त्यही भएर यो जेनेरेटर पनि सार्ने काम भइरहेको छ निकै भारी छ यो जेनेरेटर त्यही भएर यति धेरै युवाहरू लागि परेका छन् र यतापट्टि धराने चेलीहरू पनि यसरी तान्दै हुनुहुन्छ स्ट्रङ धराने चेली डोरी प्रतियोगितामा धरान डेमा दौडी प्रतियोगिता तान्ने प्रतियोगिता नम्बर वान आएको सच धराने समूहका महिला दिदीहरू दिदी बहिनी डल्ले तानेको भात त हुन्छ होला त तान्नै सकेन नि त माथि त माथि अलिक कम्तो भएर होइन अहिले ब्रेक ब्रेक एकछिन ब्रेक सिटी बजाएपछि मात्रै तान्ने हो सिटी बजे फुकेपछि मात्रै तान्ने हो कि ल धराने चिलीहरूको दिदी दिदीबहिनीहरूको पावर देख्यो यस्तो पाइप माथि गयो यार बिचरा माथि मानिस कम भयो नि त यस्तो ठाडो उकालो छ म चाहिँ माथि चढ्दिनँ अब माथि चढ्न सक्दिनँ होला हौ माथि सक्दिनँ गाह्रो ठिक छ तपाईँहरूले यताबाट तान्नुभयो ठुलो कुरा हो नि निकै उकालो छ होइन अब सिस्नुहरू पनि छ यहाँनिर सिस्नु गाडी पनि छ ल धराने जनताहरूले देखायो पावर नलडाउनु है माथिबाट ढुङ्गा नलडाउनु धराने चेलीहरूले
كالو ساب ايو دراني جانتا ايو لا पाइप बोक्ने ल्याउनु पर्छ है त्यो 17 नम्बरको त्यसका बाद त्यसले उतानो टाङ पारेर बोकाएर कस्तो हुँदो रहेछ त शरमदान भनेर हामी कहाँ हुने मान्छे आएर फेरि आउँछौ यहाँ अरु चिके छ यसको यसको बारेमा नि एकदम अब यसले यति धेरै गाली खाएको छ यति धेरै गाली खाएको छ सायद उले डिप्रेसन भइसक्यो होला त्यो मान्छे नमस्कार सर नमस्कार सर के गर्दै हुनुहुन्छ तपाई त म चाहिँ यहाँ यो प्लास्टिकहरु रहेछ कि सर आहा कलेक्टर र एकै ठाउँमा पार्नु पर्यो भन्नु छ त्यही त है यो अब हुन त पुरानो पनि कति यो वनभोजमा आयो होला यस्तो यस्तो यो कति पुरानो रहेछ यो धेरै पुरानो छ सर यो पहिले देखि नै छ फोर जस अब स्वच्छ धरान सफा धरानको एउटा अभियान मार्फत तपाई पनि सिंगल इन्डिभिजुअल लाग्नु भएको छ यो एउटा व्यक्तिगत हिसाबले पनि मान्छे चाहे पनि हुनु सक्छ है अलिकति भए पनि सक्छ गरौँ न भनेर नि होइन मान्छे हुन्छ नि संस्था गरेर दुनियाँ अब तपाईँको कार्यक्रम राखेर गर्नु खोज्छ नि त सर सबै यता पनि थियो है मैले एक दुईवटा मैले तपाईँलाई दिएँ अघिदेखि तपाईँले यहीँको गर्छु भन्ने खोलामा चाहिँ प्लास्टिकहरू नहोस् भन्ने होइन पानीमा प्लास्टिकहरू भएको राम्रो हुँदैन भन्छ त्यो गर्दा गर्दै सुनसोको पनि टिप्न मन लाग्ने Давай, я пойду подожди.
أني دي خانة هنوم بقى؟ باقي نهش أو باي. إيه. بايت تدر تانو بقى أني بغلة هلا. إنرجي باردليس بايو. إنرجي زيرو ما إنرجي زيرو ما تلعب. هكذا وسطا ما. أني أنا بقولي تانو. بيري بير. جانا. بطلوا لحولي بقى. بوري هتاي بوري بيت जंगली सिस्नो मान्छे पनि नआउने रहेछ यो ठाउँमा यस्तो अब प्राय यो हैन मान्छे त आउँदैन होला अरु बेला अरु बेला खासै आउँदैन नि त यो पाइप तान्ने भएर मात्रै आको कि अरु बेला त खासै मान्छे अब अरु हाम्रो धरानको वरिपरि जंगलमा सुक्खा दाराहरु मान्छे टिपेर लगिहाल्छ यता यस्तै लडिरा हुन्छ के सिस्नो थोरै छ त अनि पाइप तान्नु तान्दाखेरि त सिस्नो नै धेरै छ अनि यो कोका कोका खोलाको पानी लाउनु कतिको सहज रहेछ त यो त वर्णन नै नगर्नु कति कति राम्रो कि पानी चाहिँ तर पानी घरम पुराउन चाहिँ धेरै गाह्रो ए धेरै गाह्रो है गाह्रो यस्तो भीर पाखा डाडामा गाह्रो पनि अति नै गाह्रो यो चाहिँ साह्रै गाह्रो कुरा चाहिँ गर्छ गरिँदैछ सबैजना भएर हैन घरमको पानी पुग्यो भने चाहिँ एकदम हामीले राम्रो हो अब पुराउनु चाहिँ अब कसरी पुराउने हो अब सबैजना यसरी मिलेरै लानु पर्छ होला नि रुट चाहिँ छ तर रुट चाहिँ एकदम यो डाँडाहरूबाट एकदम गाह्रो रुट छ हार्दिक नमन गर्न चाहन्छु हामीले अरूको आशा हेरेर बस्दाखेरि हाम्रो जीवन बितेर जान्छ तर हामीले चाहिँ नि गर्न खोजेको कुरा हामी गर्न सक्दैनौँ प्राप्त गर्न चाहेका कुरा प्राप्त हुन सक्दैन त्यसो भएको कारणले गर्दाखेरि आफै जागेर गर्नुपर्छ भन्ने चेतना ले उठेर हामीले चाहिँ श्रमदान सुरु गरेको आज 10 महिना भइसकेको छ यो 10 महिनाको अन्तरालमा हामीले पङ्कुवा खोलाको पानी जोड्यौँ निसाने सर्दु खर्दु भालु खोला सेउकी खोला तामा खाम लगायतका खोलाहरूलाई हामीले जोडेर धरानको खाने पानीमा उल्लेखनीय सुधार हामीले गर्यौँ असोज महिनादेखि ट्याङ्कर कुद्थ्यो धरानमा तर आज चैतको दिनसम्म पनि खास खासै त्यस्तो धेरै केही समस्या त छ तर त्यस्तो धेरै तपाईँको चाहिँ पोहोर परारको जस्तो छैन त्यो के को कारणले परिवर्तन भयो भन्दाखेरि तपाईँ हामीले श्रम गऱ्यौँ त्यसको कारणले त्यस्तो सकारात्मक परिवर्तन हामीले अनुभव गरिरहेका छौँ सम्पूर्णलाई केही क्षण शान्त भइदिन म अनुरोध गर्दछु तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उभिएर सुन्नु होला यहीँ मेरै छेउमा आउनुपर्छ भन्ने छैन र यसरी हामीले चाहिँ नै श्रम गरेर काम गरिरहेका छौँ र यो हाम्रो कोका खोलाबाट चाहिँ नै जुन हामीले पानी लाँदैछौँ यो पनि श्रम अभियानको एउटा चाहिँ नै कार्यक्रम हो कोका खोला खाने पानी सहयोग अभियान भनेर यो अभियानलाई हामीले भनिरहेका छौँ यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँहरूको सहयोगले गर्दाखेरि यो सबै कुरा सम्भव भइरहेको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अब यो श्रमदान किन आवश्यक छ भन्ने बारेमा धेरै भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन श्रम भनेकै त्यो शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा परिणत गर्न सक्छ हाम्रो देश हिमाल पहाड तराई वन जङ्गल नदीनाला ताल तलैया खनिज जडीबुटी सबै कुरा भएको देश यो देशमा बस्ने तपाईँ हामी
भाखानाको लागि विदेशी को घरमा गएर नोकर किन बस्नु पर्ने भन्दा यो देशमा यो देश चलाउने मान्छेहरूले राम्रोसँग चाहिँ नि नेतृत्व गर्न नसक्नु भ्रष्टाचार हुनु अनियमितता हुनु र हामी पनि बिस्तारै बिस्तारै स्वार्थी बन्दै जानु म के पाउँछु भन्ने बारेमा मात्रै चिन्ता गर्नु त्यो खालको स्वभाव भएको कारणले गर्दाखेरि हामी सबै कुरा भएर पनि गरिब बनिरहेको यथार्थ छ त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम अभियान चलाएर अब हामी हाम्रो देशलाई चाहिँ एउटा नयाँ गति दिनेछौँ नयाँ चाहिँ विकासका कामहरू हामी गर्नेछौँ भनेर अगाडि बढिरहेका छौँ यहाँहरूको साथ सहयोग बिना यो अभियान अधुरो छ तपाईँहरूको साथ सहयोग समर्थन तपाईँहरूको चाहिँ बल बिना यो सम्भव छैन तर तपाईँ हामी जुट्यो भने सबै कुरा सम्भव छ त्यो हाम्रो एकताको बलमा यो भइरहेको छ साँच्चै नै यसो हेर्दाखेरि कति मान्छेलाई असम्भव लागेको छ यहाँबाट पानी लाने भन्ने कुरा धेरै वर्ष पहिलादेखि अध्ययन गरियो 30 वर्ष भयो जोखना हेरेको कति जोखना हेर्ने अब जोखना हेर्न छोड्यौँ काम सुरु गरौँ भनेर चाहिँ हामीले काम सुरु गऱ्यौँ भत्ता भत् तपाईँको चाहिँ अब धेरै धेरै तल हामी आइसकेका छौँ अब यहाँ तल अलि तल पुगेपछि युटर्न लिन्छ युटर्न लिइसकेपछि त धरानमा पानी पुग्यो भनेर हामीले बुझ्दा पनि हुन्छ तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यो सम्भव भएको छ म सम्पूर्णलाई सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछु तपाईँसँग जे छ त्यसले सहयोग गर्नुहोस् तपाईँ बलियो हुनुहुन्छ आउनुहोस् भिरमा पाइप तानौँ तपाईँसँग पैसा छ अलिअलि केही छ भने एक टुक्रा भए पनि पाइप तपाईँले चाहिँ किनिदिँदाखेरि हुन्छ तपाईँसँग जे छ त्यसले सहयोग गर्नुहोस् आज झापाका मान्छेले आएर पोखराको मान्छेले आएर अमेरिकामा बस्ने तपाईँको चाहिँ विभिन्न ठाउँका नेपालीहरूले विदेशमा बस्ने युकेमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिराख्नु भएको छ तर कोही त्यस्ता व्यक्तिहरू जो धरानमै बसेर पनि यो श्रमदानको अभियानको विरुद्धमा अनेक परेको भन्दै पनि बसिरहेको छ भन्ने अहिले भर्खरै पनि मैले सुने दुःख लाग्छ धरानको एउटा चाहिँ नि नगर प्रमुख भएर धुस्रै फुस्रै पसिनै पसिना ढुङ्गा र माटोसँग जुत्दै भिरमा झुन्डिँदै झाडी झुडीमा तपाईँको चाहिँ नि फस्दै काँडाले घोची माग्दै अनेक परेको दुःख गरेर हिँड्ने एउटा व्यक्तिले चलाइरहेको अभियानलाई अनेक परेको गाली गर्ने कुतत्वहरू पनि अझै धरानमा छन् त्यस्ताहरूलाई पनि हामी हार्दिक धन्यवादै दिन चाहन्छौँ हार्दिक धन्यवादै दिन चाहन्छौँ हामीलाई कसैसँग भैरभाव राख्नु छैन ती व्यक्तिहरूका लागि पनि मैले कोसिस गरेर पानी पुर्याउने हो मैले एउटा ठट्यौलीमा लेखेको थिएँ मलाई असफल बनाउनका लागि दिनभरि रातभरि षड्यन्त्र गर्ने मानिसहरू एका बिहानै उठेर टोइलेट जाने बेलामा पानीको अभाव नहोस् भनेर म भिरमा झुन्डेर पाइप तान्दैछु भनेर लेखेको सबै मान्छे हाँस्दै थिए है राम्रा नराम्रा सबै मान्छेको लागि हामी काम गर्छौँ हामी कोहीसँग नराम्रो वैरभाव राख्दैनौँ हामी कामले जितेर अगाडि बढ्ने मान्छे हो गफ गर्ने मान्छे मुख बजाउने मान्छे होइन हामी पाखुरा बजाउने मान्छे हो यहाँहरूलाई श्रमदाताहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु तपाईँहरूले 10 महिनादेखि श्रम गरिराख्नु भएको छ तपाईँहरूलाई 1 रुपियाँ पैसा मैले दिएको छैन आजसम्म 1 रुपियाँ भत्ता दिएको छैन तर कसको लागि तपाईँ श्रम गर्दै हुनुहुन्छ तपाईँको सन्तानको लागि श्रम गर्दै हुनुहुन्छ तपाईँ आफ्नो लागि श्रम गर्दै हुनुहुन्छ तपाईँ आफ्नो भविष्यको लागि तपाईँको चाहिँ श्रम गर्दै हुनुहुन्छ हामीले दुःख गऱ्यौँ भने हाम्रा छोराछोरीले सुख पाउनेछन् कि हाम्रा छोरा नातिहरूले पनि पानीकै दुःख भन्दै चाहिँ पानीकै आन्दोलन गर्दै जीवन बिताउन्छ कदापि हुन सक्दैन त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई म अझ व्यापक रूपमा एक दिन म भन्दैछु एक दिन हामी 1,00,000 मान्छे उत्रेर श्रम गर्नेछौँ त्यो दिन हाम्रो चाहिँ नि विश्वकृतिमान रहनेछ भन्छु म त त्यसरी हामी श्रम गर्नेछौँ अब हामी पहिला जस्तो अरूको आशा हेर्दै बस्दैनौँ पहिला अरूको जस्तै आशा हेर्दै हामी अब बस्दैनौँ हामी हाम्रो देशलाई अत्यन्त राम्रो बनाउन सक्छौँ अत्यन्त राम्रो बनाउन सक्छौँ किनभने हामीसँग अघि मैले भनिसकेँ प्राकृतिक सम्पदा
जति भन्यो त्यति हामीसँग प्राकृतिक सम्पदा छ हामीले त्यसलाई सम्पत्तिमा रूपान्तरण गर्न सक्नुपर्छ त्यसको लागि श्रम गर्न जरुरी छ सम्पूर्ण आज मात्रै आउनुहुने नयाँ आगन्तुक श्रमदाता दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू टाढा टाढा धरान बाहिरबाट पनि आउनुभएको छ यहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अब भाषणै गरिनौँ भने दिनभर अब चाहिँ नै समय त्यसै बित्छ होला यति नै भनौँ यहाँहरूले चाहिँ नै खाना खानुभएको छैन भने त्यहाँ पाक्दै गरेको होला खाना खानु होला र त्यस पछाडि हामी दक्षिणतर्फ जानेछौँ या तलतिर र त्यहाँदेखि चाहिँ हाम्रो पाइप तान्ने गाँस्ने काम हाम्रो जारी रहने नै छ तपाईँहरूको साथ सहयोग सधैँ सधैँ हामीलाई मिलि नै रहोस् हामी सधैँ नै ढुङ्गा बोकि नै रहौँ पाइप तानि नै रहौँ बिरुवा रोपि नै रहौँ कुनै न कुनै कर्म गरि नै रहौँ किन भन्दाखेरि श्रम नगरिकन समृद्धि आउँदैन आराम गऱ्यौँ भने अभाव हुन्छ अभाव भनेको गरिबी हो गरिबी भनेको द्वन्द्व हो द्वन्द्व भनेको अशान्ति काटमार अनेक परिको चाहिँ नै लफडा हो म भन्ने गर्छु अघि भर्खर पनि भने हतियार होइन औजार उठाउँ रगत होइन पसिना बगाउँ हामी सबै मिलेर पसिना बगायौँ भने रगत बग्दैन यो देशमा तर हामीले पसिना बगाउन जहाँ छोड्छौँ त्यहाँ रगत बग्ने सम्भावना हुन्छ किनभने अभाव हुन्छ नि त अभाव भनेको गरिबी हो गरिबीमै द्वन्द्व हुन्छ गरिबीमै भ्रष्टाचार हुन्छ अनेक परिको चाहिँ दुराचारहरू हुन्छन् त्यसो भएको कारणले गर्दाखेरि अब हामी औजार उठाउँछौँ हतियार उठाउँदैनौँ एकअर्काको हातेमालो गरेर हामी हिँड्छौँ एकअर्काको साथी भएर हिँड्छौँ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यति भन्न चाहन्छु हस् धन्यवाद जय श्रमदान र त्यही क्रममा गरिएको जुन विवरण चाहिँ अलिकति सोही खाने पानी समस्याको समाधानको लागि धरानबाट करिब 26 किलोमिटर टाढा 26 to 27 किलोमिटर टाढा रहेको कोका खोलाबाट पानी ल्याउने र धराने जनतालाई खाने पानी उपलब्ध गराउने महान कार्यको अभियानै सञ्चालन गरिरहेकोले यस भानु स्मृति मित्रपथ टोल विकास समिति धरान भित्र बसोबास गर्ने स्थानीय वासीहरूले पनि यो महान कार्यप्रति एकबद्धता जनाउँदै नगद रु 2,05,900 बराबरको 140 AM 6 मिटर बराबरको जम्मा 29 पिस पाइप हस्तान्तरण गर्ने निर्णय गरी आज मिति 2079 चैत्र 4 गते हस्तान्तरण गर्ने कार्य सम्पन्न गरेका छौँ अब छिट्टै नै हामी धराने जनताहरूले जसमा धरान 3 को भानुस्मृति पथ पनि खानेपानीको लागि वा रेड जोनमा परिसकेका छौँ कि भन्ने हामी भनाइ राखिरहेको बेला उक्त कोका खोला खानेपानीको समस्याबाट मुक्ति पाउनेछौँ भन्ने आशाको साथ यस महान कार्यमा सहयोग गर्नुहुने सहयोगी दाता महानुभावहरूप्रति एकमुष्ट रूपमा धन्यवाद दिँदै सहयोगी दाताहरूको विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छु समिति सिएलओबाट आउनु भएको छ सबैजनालाई पदाधिकारी सदस्य सबैजना होइन सल्लाहकार रूप हुनुहुन्छ पर्दैन पनि थियो हो यो धन्यवाद यहाँहरूलाई धन्यवाद छ भयो पर्दैन पछि राख्नु पछि राख्नु पानीको सुरुवात गर्नुभएको छ यो हुन्छ नै तपाईँहरूलाई हामी अब अहिले पनि लगाइदिने हो पछि त झन् धेरै हामी स्वागत गर्ने यो खदाहरू चाहिँ कि खासमा यसो कुर्सीमा बस्ने मान्छेलाई लाउने हो क्या अब म त यो कहाँ लाउने होइन नि यो अब हेर्नु न त काँडा घारी जानुपर्छ अहिले पसिना आउँदा पुस्ने नि त एक कोठा भइसक्यो के अरे तपाईँहरू अब लाग्नुहुने हुन्छ यहाँहरूलाई धन्यवाद छ सहयोगको लागि धन्यवाद छ होइन मलाई पनि धन्यवाद छ
سبارو سبارو